प्रवासी नेपाली संघ भारतको आगामी 19 फरवरी 2023 मा हुने 8औं अखिल भारत प्रवासी नेपाली सम्मेलनको तयारी तीव्र रूपले चलिरहेको छ। मंगलबार दिल्लीमा गरिएको पत्रकार सम्मेलनमा बोल्दै संघका केन्द्रीय अध्यक्ष लोकनाथ भण्डारीले 2012 पछि हुन नसकेको 8औं सम्मेलन महाराष्ट्रको पुणेमा सुसम्पन्न गर्ने तयारी लगभग पूरा भइसकेको जानकारी दिनुभयो। सम्मेलनमा नेकपा एमालेका महासचिव शंकर पोखरेल प्रमुख अतिथिका रूपमा उपस्थित रहने उहाँले बताउनुभयो। उहाँले सम्मेलनमा भारतभरिबाट 500 प्रतिनिधि र हजारौं प्रवासी नेपालीहरू उपस्थित रहने समेत जानकारी दिनुभयो। उहाँले सम्मेलनमा अखिल भारत नेपाली एकता मञ्च, नेपाली जनसम्पर्क समिति भारत र मूल पर्व अखिल भारत नेपाली एकता समाजका प्रतिनिधिहरू लगायत पनि उपस्थित रहने बताउनुभयो। पत्रकार सम्मेलनमा प्रवासी नेपाली संघ भारतकी उपाध्यक्ष सीता अधिकारी, संघका संस्थापक नेता लक्ष्मण राई माझी, 8औं अखिल भारत प्रवासी नेपाली सम्मेलन आयोजक समितिका सदस्य होमनाथ दाहाल, केन्द्रीय सहकोषाध्यक्ष केशव अधिकारी, केन्द्रीय सचिवालय सदस्य जीवन शर्मा लगायत संघका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। अध्यक्ष भण्डारीले सम्मेलनबाट प्रवासी नेपालीहरूका लामो समयदेखिका लम्बित मुद्दाहरूलाई सम्बोधन गर्नका लागि समन्वयात्मक निर्णय गरिने समेत बताउनुभयो। पत्रकार सम्मेलन मार्फत आम प्रवासीको हकहितका लागि भारतभरिका सबै सङ्घ सङ्गठनहरूलाई एकै मञ्चमा आउन पनि उहाँले आग्रह गर्नुभयो। प्रवासी नेपाली संघ भारत केन्द्रीय समितिले आयोजना गरेको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका आदरणीय प्रवासी नेपाली बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र प्रवासी नेपाली संघ भारतको 8औं अखिल भारत सम्मेलन आयोजक समितिका सहसंयोजक, सचिवालयका साथीहरू, सबैप्रति म 8औं अखिल भारत सम्मेलन केन्द्रीय समितिको तर्फबाट यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सबै मित्रहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र हामीले त्यो सम्मेलनमा गर्न चाहेका विषयहरू म यहाँ सरसर्ती पढेर भाषण गरेर सुनाउने अनुमति चाहन्छु। यति बेला हामी हाम्रो गौरवशाली संगठन प्रवासी नेपाली संघ भारतको 8औं अखिल भारत प्रवासी नेपाली सम्मेलनको सघारमा उभिएका छौँ। करिब 6 दशक लामो ऐतिहासिक पृष्ठभूमि बोकेको हाम्रो महान र गौरवशाली संगठनका सन्दर्भमा भनिरहनु पर्दा सन् 1966 मई 5 का दिन प्रवासी नेपालीहरूका हितैषी एवं नेपालमाका क्रान्तिकारी सपूत श्री एकदेव आले मगरको नेतृत्वमा प्रवासी नेपाली कल्याणकारी सङ्घको स्थापना भारतको गोरखपुर शहरमा भएको हो। स्थापनाको करिब 3 दशक यो सङ्गठनको सम्पूर्ण शक्ति निरङ्कुश पञ्चायती व्यवस्था विरुद्धमा केन्द्रित थियो। वैचारिक सुस्पष्टता, कामको पहिचान र साङ्गठनिक विकास क्रममा थुप्रै प्रवासी नेपाली सङ्घ संगठनहरू एकीकृत हुँदै प्रवासी नेपाली आन्दोलनको मूल प्रवाहको रूपमा यहाँ उनीहरूका हक, हित र अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्दै रहँदा 14 अप्रेल 1981 मा अखिल भारत प्रवासी नेपाली सङ्घ बन्न पुग्यो र यो सन्दर्भलाई जारी राख्दै अगाडि बढ्ने क्रममा 5 अक्टोबर 1991 मा पुगेर अखिल भारत प्रवासी नेपाली सङ्घ र प्रवासी नेपाली कल्याणकारी सङ्घ बीचमा एकीकरण भयो। एकीकरणको प्रतिफल स्वरूप निर्मित प्रवासी नेपाली सङ्घ भारतले जनताको देशभक्तिपूर्ण आन्दोलन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणको राजनीतिक अभियानप्रति सहयोग र समर्थन गर्दै देशमा विद्यमान महान परिवर्तन ल्याउने सङ्घर्षमा प्रवासी नेपाली सङ्घ भारतले भारतव्यापी रूपमा लाख प्रवासी नेपालीहरूलाई सङ्गठित शक्तिको रूपमा परिचालन गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। बदलिएको परिस्थितिमा आफ्नो भूमिकालाई समेत समय सापेक्ष परिवर्तन गर्दै पुँजी, प्रविधि, सिप र ज्ञान देशभित्र आउने हाम्रो अभियान भन्ने मूल नाराका साथ 23-25 सितम्बर 2022 का दिनहरूमा मध्य प्रदेशको राजधानी भोपालमा 7औं सम्मेलन सम्पन्न भएको थियो। सम्मेलन सम्पन्न पश्चातका यी 10 वर्ष साङ्गठनिक आन्तरिक जीवनका असाध्यै कठिन र चुनौतीपूर्ण वर्षका रूपमा बित्न पुगेका छन्। यी वर्षहरूमा प्रवासी नेपाली जनताका बैरीहरूले यस अविचलित
आन्दोलनको मूलधारलाई कमजोर पार्ने, धराशायी बनाउने र आफ्ना कुण्ठा र कुचेष्टाहरूलाई पुरा गराउने अनेकौं दुस्साहस गरेका थिए। ती तमाम प्रयासहरूलाई हामीले विफल तुल्याउँदै भारत स्थित प्रवासी नेपालीहरूका दैन्य आवश्यकता र समस्या समाधानमा प्रतिबद्ध भएर सामाजिक सहयोगमा हाम्रो सङ्गठन अविचलित रूपमा लागिरह्यो र हामी यहाँसम्म आइपुगेका छौँ। हामी स्वदेशमा शान्ति चाहन्छौँ, आर्थिक उन्नति चाहन्छौँ, शोषण दमन तमाम प्रकारका विभेद र असमानतालाई उन्मूलन गरी विधिको शासनमा आधारित समानता र समतामूलक समाज निर्माण गर्न चाहन्छौँ। सम्पूर्ण रूपमा सामाजिक खुशहाल चाहन्छौँ। राजनीतिक अस्थिरतालाई निम्ताउने यथास्थितिको अन्त्य गरी मुलुकलाई समृद्ध र समुन्नत पार्न चाहन्छौँ। समृद्ध नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने महाअभियानमा सिङ्गो प्रवासी नेपाली समुदायलाई संलग्न गराउन चाहन्छौँ, जोड्न चाहन्छौँ। यसका लागि हाम्रो सङ्गठनले प्रवासी नेपालीहरूका बीचमा विगतमा गर्दै आएको कामको समग्र समीक्षा गर्ने, यस बीचमा प्रवासी नेपालीहरूले दिनुभएका सुझावका आधारमा प्रवासी नेपालीहरूको समुन्नत हितलाई सर्वोपरि राखेर आगामी नीति कार्यक्रम तर्जुमा गर्ने र उक्त नीति कार्यक्रमलाई निशर्त कार्यान्वयनका लागि सक्षम नेतृत्व निर्वाचन गर्ने प्रमुख कार्यभारका साथ हामी 8औं अखिल भारत सम्मेलन महाराष्ट्रको पर्यटकीय क्षेत्र पुण्य नगरी पुणे शहरमा भारतभरिबाट सहभागी बन्नुहुने करिब 500 प्रतिनिधिको बीचमा हजारौं प्रवासी नेपालीहरूको सहभागिता सहित प्रमुख अतिथि नेकपा एमालेका महासचिव कमरेड शङ्कर पोखरेलको उपस्थितिमा 19 फरवरी 2023 का दिन अन्नाभाउ साठे ऑडिटोरियम हल पुणे सतारा रोड विभवे बाडीमा भव्य समारोहको बीचमा सुरक्षा, सम्मान र सहभागिताको लागि प्रवासबाट आन्दोलन, पुँजी, प्रविधि, सिप र ज्ञान स्वदेश भित्राउने हाम्रो अभियान भन्ने मूल नाराका साथ उद्घाटन गर्न गइरहेको कुरा तपाईहरू पत्रकार मित्रहरूको बीचमा पत्रकार सम्मेलन मार्फत जानकारी गराउँछौँ। धन्यवाद। लोकनाथ भण्डारी, टीका पौडेल, अध्यक्ष महासचिव। यो 19 फरवरीमा तपाईहरुको हैन सम्मेलन आयोजना गर्नुभएको छ पुणेमा, अनि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको विशेष उपस्थिति रहने कुरा बताउनु भयो। यसबाहेक अरू नेपालबाट कोही शीर्ष नेतृत्व पार्टी हुनुहुन्छ या फेरि भारतबाट कस्तो किसिमको उपस्थिति रहने छ? हामीले यो सम्मेलनमा 1980 को दशकमा 5 मई 1966 मा निर्माण भएको सङ्गठन, त्यसलाई भारतमा रहेका प्रवासी नेपालीहरूको अधिकारहरूलाई नयाँ ढङ्गबाट चाहिँ पहिचान गर्दै भारतमा दुई खाले नेपालीहरू छन् भन्ने कुराहरू प्रवासी नेपालीहरूको बीचमा ल्याउँदै प्रश्न पार्दै 1980 को दशकमा यहाँ चाहिँ अपिल प्रकाशन गर्ने, प्रवासी नेपाली आवाज निर्माण गर्ने र प्रवासी नेपालीहरूलाई नयाँ ढङ्गबाट सङ्गठित गर्ने संस्थापक नेता मध्ये एकजना प्रदीप नेपाल, हाम्रो संस्थाकै यो आन्दोलनका चाहिँ अग्रणी नेता संस्थापक अध्यक्ष लक्ष्मण रायमाझी हाम्रो बिचमा आइसक्नु भएको छ र विभिन्न बेलामा प्रवासमा बसेर मुलुकको चाहिँ व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा नेतृत्व प्रदान गर्ने आदरणीय नेताहरू झलनाथ खनाल, सीपी मैनाली, गोपाल शाक्य, केशवलाल श्रेष्ठ, त्रिलोचन ढकाल, छविलाल विश्वकर्मा, देवी गेवाली, हरिप्रसाद घिमिरे आदि नेताहरूलाई हामीले यो सम्मेलनमा निमन्त्रणा गरेका छौँ। त्यस्तै अहिले सत्तामा रहेको सरकारको तर्फबाट प्रवासी नेपालीहरूका समस्यामा जोडिनु भएको परराष्ट्र मन्त्री विमला कुमारी राईलाई पनि हामीले यो सम्मेलनमा चाहिँ निमन्त्रणा गरेका छौँ। त्यस्तै भारतमा बसेर प्रवासी नेपालीहरूको हितमा काम गर्ने अन्य भाइचारा सङ्गठनहरू नेपाली जनसम्पर्क समिति भारत, अखिल भारत नेपाली एकता मञ्च लगायतका भारतका चाहिँ प्रगतिशील सङ्गठनका नेताहरूलाई, यहाँ काम व्यवसाय गर्ने चेम्बर कमर्स एन्ड इन्डस्ट्रिज का साथीहरूलाई समेत हामीले त्यो सम्मेलनमा चाहिँ आमन्त्रित गरेका छौँ। अब जस्तो
देशमा यहाँकै नेतृत्वमा सरकार पनि छ। यहाँले लामो समयदेखि भारतमा रहेका प्रवासीहरूका मुद्दाहरूलाई चाहिँ बारम्बार उठाउँदै पनि आउनु भएको छ। यो सम्मेलनबाट के खालको एउटा सन्देश आउन सक्छ नेपाल सरकारसम्म पुर्याउनलाई जो प्रवासी नेपालीहरूको हितमा होस्? विशेष गरेर प्रवासी नेपालीहरूले लामो समयसम्म नेपालको व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा बसे। हिजो चौकीदार, पिउन, तल्लो दर्जाका काम गरेर यही दुःख सुखले परिवारलाई चाहिँ नि सँगै राखेर आफ्ना छोराछोरीलाई होइन उन्नत शिक्षा दिलाउने ती बाबुआमा जसले चाहिँ हिजो 1500मा जाने जागिर सुरु गरेर आज उनको घरमा लाखौँ कमाउने छोराछोरीहरू जन्मेका छन्। कोही डक्टर छन्, कोही इन्जिनियर छन्, कोही सिए छन्। उनी यहीँ जन्मे, उनको जन्म तिथि मिति यहीँ भयो, सर्टिफिकेट यहीँ छ। उनीहरूले यहाँ आवश्यकता पर्ने तपाईँको आधार कार्डदेखि लिएर तपाईँको निर्वाचन कार्डदेखि लिएर पेन कार्ड आवश्यकताको हिसाबले प्राप्त गरेका छन्। हामीले भन्दै आएका दुई खाले प्रवासी नेपालीहरू छन्। एउटा 1816 को सुगौली सन्धिले भूभागसहित रहँदै बस्दै आएका नेपालीहरू जो उनीहरू भाषिक रूपमा नेपाली भए पनि भारतीय नागरिक हुन्, उनका राष्ट्रिय अधिकारहरू छन्। ती नेपालीहरू राष्ट्रिय अधिकार प्राप्त गर्नको निम्ति अरू अल्पसङ्ख्यक भारतीय नागरिक सर अगाडि बढ्नुपर्छ। प्रवासी नेपालीहरूले 1950 को सन्धिलाई प्रयोग गरेर उनीहरूले सरकारी क्षेत्रमा, अरू सङ्घ संस्थामा होइन जागिर सेवा पाइरहेका छन्। यो बदलिएको परिस्थितिमा अब लामो समयसम्म पुरानो अवस्था, पुरानो सम्बन्ध रहिरहन सक्दैन भन्ने कुराहरू प्रवासी नेपालीहरूले महसुस गरेका छन्। त्यसो भएकोले नेपाल र भारतको बिचमा विद्यमान 1950 को सन्धि लगायतका अरू तमाम असमान सन्धिहरू छन्। त्यसलाई समय सापेक्ष ढङ्गबाट पुनरावलोकन गरिनुपर्छ भन्ने कुराहरू हिजैदेखि हामी उठाउँदै आएका छौँ। ती मागहरूलाई सरकारको माध्यमबाट सम्बोधन गर्ने गरी अहिले भर्खरै पनि यही होटलमा नेपालबाट आउनुभएका साथीहरूसँग नेपालबाट आउने नेपाली नागरिकहरूसँग, प्रवासी नेपालीहरूसँग आधार कार्ड हुँदैन, पेन कार्ड हुँदैन, उनीहरूसँग पासपोर्ट छ, उनीहरूसँग आफ्नो देशको नागरिकता छ, उनीहरूले सिम कार्ड लिन पाउँदैनन्, कोठा पाउँदैनन्, अनेकौं खालका समस्याहरू झेल्न परिरहेका छन्। असङ्गठित क्षेत्रमा काम गर्ने प्रवासी नेपालीहरूले सेवानिवृत्तिपछि पाउने थोरै चाहिँ नि उनीहरूको सामाजिक भत्ताबाट चाहिँ नि उनीहरूले पाउने चाहिँ नि पेन्सनको सुविधा कार्यक्षेत्रमै आएर फर्केर ल्याउन पर्ने एउटा बाध्यात्मक अवस्था छ। अरबौँको पैसा ती असङ्गठित क्षेत्रमा काम गर्ने प्रवासी नेपालीहरूको त्यत्तिकै रहिआएको छ। यी सबै समस्याहरूलाई समाधान गर्नको निम्ति सरकारी क्षेत्रमा काम गर्ने अरू सैनिक, नेपालबाट चाहिँ भारतको सैनिक सेवामा लागेका त्यस्ता चाहिँ कर्मचारी सर प्रवासी नेपाली जो असङ्गठित क्षेत्रमा काम गर्छन्, सेवानिवृत्तिपछि पाउने पेन्सन देशभित्रैबाट पाउने व्यवस्था गरिनुपर्छ भन्ने कुराहरू भन्दै आएका छौँ। र अरू मूल कुरो भनेको नेपाली जनताको राष्ट्रिय आकाङ्क्षा सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने अभियानमा यहाँ दक्षता हासिल गरेका, शिक्षा आर्जन गरेका, विभिन्न व्यवसायमा लागेर होइन आर्थिक आर्जन गरेका ती प्रवासी नेपालीहरूलाई देश भित्राउनको निम्ति वर्तमान सरकारले, त्यो सरकार जस कसैको भए पनि आफ्नो देशको चाहिँ नि समृद्धिको निम्ति प्रवासमा रहेको त्यो सिपलाई, त्यो कलालाई, त्यो पुँजीलाई, त्यो प्रविधिलाई देश भित्राउनको निम्ति हामी सङ्गठित रूपमा पहल गर्ने, त्यसको निम्ति अरू प्रवासी नेपालीहरूका सङ्घ संस्थाहरूसँग पनि होइन हातेमालो गरेर अगाडि बढ्ने हामीले प्रतिबद्धता जारी गरेका छौँ। र नेपाल सरकार र भारत सरकार दुवैलाई भारत र नेपालको बिचमा यो पुरानो भइसकेका सम्बन्धहरूलाई अब पुनरावलोकन गरेर पञ्चशीलको आधारमा दुवै देशलाई नोक्सान नहुने गरी नयाँ चाहिँ मित्रता सम्झौता अगाडि ल्याउनको निम्ति पनि हामी यो सम्मेलन मार्फत हामी आह्वान गर्न चाहन्छौँ, जोरदार माग गर्न चाहन्छौँ। नेपाल सरकारले लिपुलेक, कालापानी क्षेत्रमा, लिम्पियाधुरा क्षेत्रमा चाहिँ नि जो भारतले चाहिँ नि
अतिक्रमण गरेको भूमि जो नेपालको हो त्यो ऐतिहासिक तथ्यसहित नेपाल सरकारले अगाडि सारेको छ। त्यसलाई भारतले कुनै पनि किसिमको चाहिँ नि हेलचक्राइ नगरिकन नेपालको त्यो दावालाई त्यो मागलाई चाहिँ नि सम्बोधन गर्नुपर्छ भन्ने कुरा पनि यहाँ समक्ष राख्न चाहन्छौँ। हामी विशेष गरेर यहाँ रहेका प्रवासी नेपालीहरूको एकीकृत सङ्गठन निर्माण गर्नको निम्ति यहाँ भएको चाहिँ नि जुन दक्ष जनशक्ति छ त्यो दक्ष जनशक्तिलाई देश भित्राउनको निम्ति एकातर्फ हामीले देखिरहेका छौँ लाखौँ लाख चाहिँ नि युवाहरू पलायन भएर शिक्षा आर्जन गर्ने नाउँमा विदेशीको कुरा हामीले देखिरहेका छौँ। यहाँ आफ्नो मुलुकदेखि अर्का यो भारतमा जन्मेर हुर्केर आफ्नो देशको सेवा गर्न चाहने त्यो ठुलो शक्ति युवा शक्ति दक्ष जनशक्ति हामीसँग छ। हाम्रै छोराछोरी छन्। तिनलाई देशभित्राउनको निम्ति सरकारले त्यो खालको वातावरण बनाउनु पर्छ भन्ने कुराहरू जोडदार रूपमा उठाउँदै यहाँ विभिन्न पेसा व्यवसायमा रहेका उद्योग व्यवसायीहरूलाई देश फर्केर देशको चाहिँ नि समृद्धिको निम्ति आफ्ना काम व्यवसायहरू सुरु गर्नको निम्ति पनि हामी सबै त्यो समुदायसँग आह्वान गर्न चाहन्छौँ। भारतबाहेक संसारका विभिन्न मुलुकमा गइबस्ने प्रवासी नेपालीहरू प्रवासी नेपाली मञ्च र विभिन्न नामबाट जाने सङ्गठनहरू बनेका छन्। ती सङ्घ संस्थाहरूसँग हामीले भाइचारा सम्बन्ध चाहिँ स्थापित गरेर प्रवासी नेपालीहरूले पाउने अन्तर्राष्ट्रिय अधिकार प्राप्तिको आन्दोलनमा सम्मानको आन्दोलनमा हामी एकाकार भएर जाने कुराहरू पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। नेपाली आन्दोलनले भारतमा रहेका प्रवासीहरूका समस्या भारत र नेपालको बिचमा जुन चाहिँ असमान चाहिँ सम्झौताहरू छन् समझदारीहरू छन् त्यसलाई नयाँ ढङ्गबाट चाहिँ अगाडि ल्याउनको निम्ति हामी चाहिँ त्यो एकीकृत आन्दोलनको आवश्यकता छ। अब देशमा राजनीतिक परिवर्तन पश्चात मुलुक गणतन्त्रात्मक चाहिँ उसमा पुगिसकेपछि अब विचारको नाममा अलग अलग सङ्गठन बनाएर जानुपर्ने आवश्यक छैन। हामी यो आन्दोलनको यो प्रवासी नेपाली आन्दोलनको नेपालको राजनीतिक आन्दोलनको अगुवा सङ्गठन प्रतिनिधिमूलक सङ्गठन भएको नाताले पनि म यहाँ भारतमा रहेका अन्य सबै प्रवासी नेपाली सङ्घ संस्थालाई यही आन्दोलनमा चाहिँ नि जोडिनको निम्ति एकीकृत भएर अगाडि बढ्नको निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु।